नमस्कार। सर्वप्रथम गोरामुमु रिम्बिक लोधोमा समष्टिको तर्फबाट आज हामीले विशेष यो प्रेस भेलालाई डाकेका छौँ। अनि हाम्रो रिम्बिक लोधोमा समष्टिको फरेस्ट भिलेजको समस्याहरूलाई लिएर हामीले यस प्रेस आज डाकेका हौँ। हामीले 6/5/2022 र आज 26/8/2022 डिस्ट्रिक्ट एडिसनल डिस्ट्रिक्ट म्याजिस्ट्रेट एलआर ल्यान्ड रिफर्म जो इन्चार्ज हुनुहुन्छ एडिएम, उहाँलाई हामीले पत्रचार गऱ्यौँ, मेमोरेन्डम दियौँ र उहाँलाई भेटघाट गरेर आएको छौँ। अनि हाम्रो विषयवस्तु चाहिँ के हो भन्दाखेरि चाहिँ सेन्ट्रल गभर्मेन्टले एफआरए एक्ट 2006 अनुसार फरेस्ट बस्तीमा बस्ने जति पनि बासिन्दाहरू छ उहाँहरूले अहिलेसम्म कमाइ गरेको जमिन जति छ ती सबैलाई निजी एउटा रेभिन्यू भिलेजमा कन्भर्ट गरेर उहाँहरूलाई पर्जापट्टा दिने एउटा नोटिफिकेसन निकाले तापनि बङ्गालमा लगभग 15-16 वर्ष पछाडि 2 नोभेम्बर 2021 को दिन एउटा नोटिफिकेसन जारी भयो, त्यही सेन्ट्रल गभर्मेन्टको एक्ट अनुसार 2006 को एक्ट अनुसार। अनि त्यसमा रिम्बिक लोधोमा समष्टिको गोर्खे समन्देन, रामाम, डाँडागाउँ कल्याण फरेस्ट, सालेबुङ, लिङ्सेबुङ फरेस्ट चाहिँ जम्मा 13 वडामा 7 वटा फरेस्टको चाहिँ नोटिफिकेसनमा नाम आयो, तर 6 वटा छोडिएको थियो। त्यस सम्बन्धी हामीले मेमा एउटा मेमोरेन्डम चढाएको थियौँ अनि त्यसको फलोअप गर्न आज हामी गएका थियौँ। अनि हामीले अफिसमा जानकारी पायौँ कि यो छोडिएको फरेस्ट भिलेजहरूको लागि फेरि लेफ्ट आउट फरेस्ट भिलेजलाई नोटिफिकेसन निकाल्नको लागि प्रोसेस यहाँबाट सुरु गरिएको छ। अनि कोलकाता पठाउने कार्यक्रम यहाँले सुरु गरिसक्नु भएको छ। त्यो उहाँबाट हामीले जानकारी पायौँ। अनि रेस्ट 1 साल भयो नोटिफिकेसन भएको, तर पनि कोलकाताबाट टेभर्स टिम आउनुपर्ने थियो जसले चाहिँ फर्स्ट इनिसियल यो फरेस्ट बस्तीहरूमा चाहिँ सर्वे गर्नुपर्ने थियो। तर नोटिफिकेसन भएको 1 साल बादमा पनि लगभग 1 साल हुन आँट्यो, त्यति बेलासम्म पनि नहुँदाखेरि चाहिँ यो अलिकति ढिलाइ हामीले बुझ्यौँ। किनभने हाम्रो क्षेत्र भनेको विन्टरको समयमा हिउँ पर्ने क्षेत्र हो। अब अक्टोबरदेखि उता त डेली जाडो बढ्ने सम्भावना बढेर जान्छ। त्यसैले हामीले चाँडोभन्दा चाँडो यो समस्याको समाधान गरिनुपर्छ र टेभर्स टिमलाई तुरुन्त बोलाएर डिपार्टमेन्टले प्रोसेस गरेर सर्वे गरिनुपर्छ भनेर हामीले माग राखेको छौँ। अनि एडिएम ज्यूले भन्नुभयो कि हुनसक्छ अक्टोबरदेखि सर्वे हुनसक्छ भनेर भन्नुभएको छ। अनि आज पनि हुनसक्छमा छ सर्वे 1 साल बादमा पनि। अनि हामीले भनेको छौँ हाम्रो क्षेत्र जाडोमा पर्छ, तुरुन्तै गर्नुपर्छ भन्दाखेरि अक्टोबरको एउटा टेन्टेटिभ उहाँले समय दिनुभएको छ मन्थ, हामी फेरि अक्टोबरमा उहाँलाई आएर यसको फलोअप गर्छौँ। अनि रिम्बिक लोधोमा समष्टिले यो 13 वटा फरेस्ट भिलेजको बासिन्दाहरूलाई जबसम्म सेन्ट्रल गभर्मेन्टको एफआरए एक्ट 2006 अनुसार पर्जापट्टा उहाँले पाउनुहुन्न तबसम्म हामी यो मुद्दालाई लिएर सरकारको दरवाजा हामी ढकढकाइरहन्छौँ। जुन दिनसम्म यो फरेस्ट भिलेज रेभिन्यू भिलेजमा खास मलमा कन्भर्ट हुँदैन त्यतिन्जेलसम्म हामी यो मुद्दालाई एउटा पोलिटिकल मुद्दाको रूपमा नहेरेर यसलाई हामीले सोसियल मुद्दाको रूपमा लिएर ग्राउन्ड रियालिटीसँग जोडिएको मुद्दा, यो जेन्युन केस भएको कारणले यसलाई हामी फलोअप गरिरहन्छौँ। अनि हामी अफिससँग सम्पर्कमा रहेर जस्तो धोत्रे फरेस्ट, रिठ्ठु फरेस्ट, तपाईँको पाल मजुवा, रिम्बिकको क्षेत्रहरू जुन यो सिरखोला, डाँडागाउँ, यो जति पनि छ फरेस्ट भिलेजहरूमा यिनीहरूमा सर्वे चाँडो गराउने हाम्रो पनि योजना छ र हामी ती कुराहरूलाई लिएर एउटा पब्लिक रिप्रेजेन्टेटिभको रूपमा, एउटा जिम्मेवार पार्टीको रूपमा हामी आज एडिएमलाई भेट्न गएका थियौँ। यो फरेस्ट भिलेजमा जुन सर्वे हुनुपर्छ ढिलाइ भइरहेको छ भन्नुहुन्छ, यो ढिलाइ के कारणले यो ढिलाइ गरिएको जस्तो लाग्छ? हुनसक्छ अब उहाँहरूको भनाइअनुसार, किनभने यो फरेस्ट विभागले चाहिँ ल्यान्ड रिफर्मलाई यो ल्यान्ड ट्रान्सफर गर्ने कुरा हो। आजसम्म फरेस्टको जुरिडिक्सनमा थियो, अबदेखि उसो चाहिँ ल्यान्ड रिफर्मको जुरिडिक्सनमा पर्ने कारणले गर्दा यो जमिन लेनदेन दुईटा डिपार्टमेन्टमा सायद ढिलो हुन सक्छ। तर पनि हामीले भनेको छौँ यो एक्ट त वेस्ट बेङ्गाल गभर्मेन्टले लागू गर्न ढिलो गरेको छ, अब नोटिफिकेसन भइसकेको छ, ढिलाइ हुनु हुँदैन भन्ने हाम्रो विशेष गरेर माग रहेको छ। अनि यो क्षेत्रहरू चाहिँ जमिनसँग सम्बन्धित जमिनको समस्या छँदैछ, तर यो जस्तो धोत्रे गोर्खे समन्देनतिर नेटवर्कको समस्या छ, मोबाइलको एकदमै नेटवर्क नील छ।
यहाँनिर लकडाउनको समयमा नानीहरूले अनलाइन क्लास गर्नसम्म पनि पाएन। अनि हामीले जेएनएलएफ पार्टीको तर्फबाट म स्वयं डिएफओ दार्जिलिङ सिसिएफ दार्जिलिङलाई हामीले भेट्यौँ कि धोत्रेमै एउटा टावर जियोले अप्रुभल दिएको छ, तपाईँले टावर गाड्ने अप्रुभल दिनुहोस् भन्दाखेरि पनि डिएफओ र सिसिएफ अफिसले दिनु सकेन। अनि अब धोत्रेमा नेटवर्क कनेक्टिभिटी ल्याउनु, गोर्खे सम्बन्धनमा नेटवर्क कनेक्टिभिटी ल्याउनु हो भने यो फरेस्ट भिलेजलाई चाँडोभन्दा चाँडो रेभिन्यू भिलेजमा कन्भर्ट गरियो भने मोबाइल टावर राख्नुको लागि फरेस्टको एनओसीको दरकार पर्दैन। अनि यो जमिनको समस्या नानीहरूको शिक्षासँग जोडेको कारणले गर्दा डिजिटल इन्डियामा आज नेटवर्क विहीन बसेका बासिन्दाहरूको आउँदो भावी सन्तानको फ्युचरको लागि, किनभने आजको दुनियाँ भनेको टेक्नोलोजीको दुनियाँ हो। अनि टेक्नोलोजीको एउटा अंश भनेको एन्ड्रोइड फोन हो, स्मार्टफोन हो, जसले चाहिँ नानीहरूलाई सबै कुरोको ज्ञान दिन सक्छ। त्यसै कारणले गर्दा हामीले यो विषयलाई गम्भीरतासँगले लिएको छौँ अनि हामी चाहन्छौँ कि चाँडोभन्दा चाँडो यो समस्याको समाधान होस्। अनि विशेष हामी सांसद राजु विष्टलाई, उहाँ धोत्रेबाट हुनुहुन्छ, धोत्रेको पक्षबाट रिम्बिक लोधोमा समष्टिको पक्षबाट म धन्यवाद दिन चाहन्छु। यो जियोको टावर दुईटा अफिसले अप्रुभल नदिएको कारणले गर्दा यो समस्याको समाधान मैले राजु विष्टजीसँग राखेको थिएँ र उहाँले बिएसएनएलबाट सिङ्गलीला धोत्रेको लागि एउटा मोबाइल टावरको सेन्ट्रल मिनिस्टरबाट अप्रुभल ल्याउनु भएको छ अनि त्यसको टावरको अहिले प्रोसिडिङ चलिरहेको छ। उहाँलाई हामी धोत्रेवासीको तर्फबाट धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ र म दार्जिलिङ एडिएम एलआरलाई अनि दार्जिलिङको ल्यान्ड रिफर्म अफिसलाई, पुल बिजनबारीको बिएलआरओ ल्यान्ड रिफर्म अफिसलाई म निवेदन गर्न चाहन्छु, यो 500 भन्दा पनि ज्यादा घरसँग रिलेटेड 2000 भन्दा पनि ज्यादा जनसङ्ख्या आबादी रिलेटेड इस्युज भएको कारणले गर्दा यसलाई चाँडो निकाससम्म पुर्याउन यहाँहरूले आतुरी डिपार्टमेन्टली लगाइदिने म विशेष निवेदन पनि गर्न चाहन्छु। हुन्छ भाइ, यो एउटा तपाईँलाई अर्कै प्रसङ्गमा अलिकति मैले जोड्न चाहेँ है। यो जुन चाहिँ अहिले दार्जिलिङ डिएम अफिस कार्यालय अघि जुन प्रकारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा है हिल तराई डुवर्स प्लान्टेसन लेबर युनियनको पक्षबाट जुन यो 10वटा बन्सल कम्पनीको लिज रद्द खारिज गर्नुपर्छ भन्ने माग राख्दै यहाँनिर अहिले जुन धरना दिइरहेछ है। र हिजो मात्र एउटा सङ्गठनकै है एउटा कार्य अध्यक्षले प्रश्न भनेको छ र यो लिजलाई खारिज गर्नुमा यहाँका धेरै राजनीतिक दलहरू पनि अघि आउनुपर्छ भन्ने उहाँको मागहरू थियो र उहाँले अपिल पनि गरेको थियो। तर अहिलेसम्म यहाँका क्षेत्रीय राजनीतिक दलहरू पनि यो अघि आएको देखा परेको छैन भन्दै र तपाईँहरूलाई यहाँनिर तपाईँहरू पनि एउटा राजनीतिक दलसँगै तपाईँहरूको पनि युनियन है यो उयसमा यो बन्सल कम्पनीलाई यो लिज खारिज रद्द गरिनुपर्छ भन्ने उहाँहरूको मागलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ? हेर्नुहोस्, जिटिए गठनको पहिला चुनाव प्रचारको समयमा उहाँहरूको नेताले भन्नुभएको थियो अब पहाडमा बन्द हुँदैन, हडताल हुँदैन भन्नुभएको थियो। अनि चुङथुङ कमान बन्द गर्नुमा प्रजातान्त्रिक पार्टीको डाइरेक्ट सहभागिता छ। कमान बन्द गर्दाखेरि उहाँहरूले अल पार्टीको ट्रेड युनियनलाई कन्फिडेन्स अर्थात् सरसल्लाह नगरी उहाँहरूले बन्द गरेका हुन्। अनि आजको अवस्थामा उहाँहरूले बन्द गरेको, यदि यो भोलि गऱ्यो कमानको मालिकले कमानलाई बन्द गर्छ भने त्यसको दायी, त्यसको दोषी, त्यसको जिम्मेवारी प्रजातन्त्र पार्टीको पार्टी साथसाथै उहाँको श्रमिक सङ्गठनको जिम्मेवारी लिनुपर्छ। अनि जुन प्रकारले लिज रद्द गर्नुपर्ने उहाँहरूको भनाइ छ, माग छ, उहाँहरूले डिएमलाई राख्नुपर्ने कुरा होइन नि त। उहाँले भन्नुभएको छ, अनित थापाले कोलकातामा भन्नुभयो, मैं दीदी के आशीर्वाद से जीत के आया हूँ, जो भी हूँ दीदी के आशीर्वाद से हूँ। कमानको मालिक, सुप्रिम मालिक भनेको उहाँको मुख्यमन्त्री दिदी हुन्, उहाँको प्यारो दिदी हुन्। दिदीलाई भनेर यहाँनिर किन तमासा देखाइरहनु? लिज क्यान्सल गर्ने नगर्ने त स्टेट गभर्मेन्ट हो, उहाँले त स्टेट गभर्मेन्टलाई भन्नुपर्ने। तर यहाँनिर जनताको आँखामा धुलो हाल्नुको लागि, स्पेसली दसैँ र दिवालीको मुखमा बोनस पाउने समयमा जनतालाई आन्दोलन गर्न लाउनु अनि यो डिएम अगाडि धारणा प्रदर्शन गर्नुमा उहाँहरूको हुनसक्छ हिडन एजेन्डा हुनसक्छ। किन दसैँको अगाडि बन्द गरियो त उहाँहरूले?
किन यति बेला मात्र उहाँहरूको आँखा खोलिन्छ त? यदि भोलि गएर कमान बन्द हुन्छ भने उहाँहरू सरासर जिम्मेवारी हुनुपर्छ। यसै प्रसङ्गमा हिजोकै है स्टेटमेन्टमा उहाँले एउटा के स्टेटमेन्ट पनि जारी गर्नुपर्छ, तपाईँहरूको पार्टी अध्यक्षमाथि पनि यो पिपिएसलाई लिएर सिधै प्रश्न तिर्साएका छन् र पिपिएस कुन दिशातिर मोडियो भन्ने प्रश्न उहाँले तिर्साएका छन्। अहिले यो जुन गोरामुले पिपिएसको कुरा उठान गरिरहेको थियो र अहिले भनेको यो पिपिएसलाई पन्छाएर है यहाँनिर मौन बसेको देखा परिरहेको छ भन्ने उहाँको एउटा दाबी छ। र अर्को प्रसङ्गमा के भने यो गोरामुले राजनीतिक जब भोटको समय अवधि मात्र यो पिपिएसलाई उठाउने गर्छ र अहिले भनेको यो स्थगित राखेको छ भन्ने प्रश्नहरू पनि उठाइरहेछन्, यसमाथि के छ? उहाँलाई प्रश्न तेर्साउनु सायद हक र अधिकार पनि छैन, नैतिक अधिकार पनि छैन। अनि पिपिएसको मुद्दा कहाँ मुड्यो भन्दा चाहिँ उहाँहरूले चाहिँ कोलकाता मुडाएको हो नि त। उहाँहरूको पिपिएस त कोलकातामा मुडेको छ। हामीले पहाडले मागेको पिपिएस त दिल्लीतिर छ नि त। बातचित दिल्लीमा क्रम जारी छ नि त। दिल्लीले जबसम्म दिँदैन तबसम्म यो पर्मानेन्ट पोलिटिकल सल्युसनको मुद्दा जेएनएलए पार्टी र सांसद राजु विष्टले बोकेर हिँडेको छ। हामी यसको लागि कन्स्टेन्ट लागि परेको छौँ। उहाँहरू त पहाडको जनताले नकारेको 2017मा 11 जना शहीद भएको व्यवस्था जसलाई लतार्यो, त्यो जनताले नकारेको जिटिएमा बस्ने साथीहरूले पर्मानेन्ट पोलिटिकल सल्युसनको मुद्दा के भयो भन्नु सायद उचित नहोला। तर उहाँले चुनाव जितेपछि पहाडमा विकासको मूल फुटाउँछु भन्नुभएको थियो। उहाँले विकासको मूल फुटाउनु पर्यो। अनि मेरो विशेष गरेर अनि थापाज्यूलाई पनि निवेदन छ, जिटिए चिफ साथसाथै तपाईँको सभासदहरूलाई पनि निवेदन छ, कृपया 2 हात जोडेर मेरो निवेदन छ, केन्द्रले पठाएको योजना जल जीवन मिसन जुन पिउने पानीको 2024सम्म सबै घरमा शुद्ध नलमा अर्थात् कलमा पानी आउनुपर्छ जुन केन्द्रको योजना अनुसार पहाडमा करोडौँको काम हुँदैछ, त्यसमा कृपया नरिवल नफुटाउनुहोस्। त्यो तपाईँहरूको मेहनतले ल्याएको चिज होइन, त्यो केन्द्र सरकारले भाजपा सरकारले पहाडको जनतालाई दिएको हो। यो पहाडको जनताले केन्द्रको सरकारबाट पाएको सहुलियत हो। तपाईँले नरिवल फुटाउनुहोस्, जहाँनिर तपाईँले जिटिएले ल्याएको काम गर्नुहुन्छ। केन्द्रले ल्याएको आज योजना, केन्द्रले ल्याएको दिएको पिएमजीवाई रोड, आरआइडिएफ रोड, बिएडिपी प्रोजेक्ट अनि अहिले जल जीवन मिसन जेजेएम को योजना चाहिँ नरिवल फुटाउँदै जिटिएले गरेको हामीले गर्यो भनेर धाक पिट्नुहुन्छ। अनि तपाईँले प्रश्न गर्नुहुन्छ कि एमपी र एमएलए जितेर अहिलेसम्म पहाडमा के भयो, विकास के गर्यो भनेर उहाँले सोध्नुहुन्छ। हामीले गरेको विकास हो। म्युनिसिपालिटी दार्जिलिङ म्युनिसिपालिटीमा पनि अमृतको योजना केन्द्र सरकारले दिएको 200 करोडभन्दा पनि ज्यादाको योजना आज लागू भइरहेछ। आज जसले म्युनिसिपालिटी जिते, म्युनिसिपालिटीले आजसम्म केही पनि गरेको छैन। म्युनिसिपालिटी आफैले अनि जिटिए आफैले पनि पहाडमा केही पनि गरेको छैन। केन्द्रको योजनामा नरिवल फुटाएर विशेष गरेर ठुलो कुरा नगरिदिने म यहाँहरूलाई विशेष सुझाव र निवेदन गर्न पनि चाहन्छु। तपाईँले भर्खर भन्नुहुन्थ्यो यो अमृत योजनाको कुरा गर्नुहुन्छ। यो अमृत योजना भनेको जुन चाहिँ जताततै लापरवाही हिसाबले अहिले पाइपहरू लाएर है जुन कामहरू स्थगित गरिएको छ, अहिलेसम्म भनेको यो अमृत जल परियोजना भनेको सञ्चालन हुन सकेको छैन। के कारणले यो ढिलाइ भइरहेको छ? किनभने तपाईँहरू अहिले भनेको केन्द्र सरकारको एउटा प्रोजेक्ट रहेको हुँदाखेरि तपाईँहरूको पार्टी केन्द्र सरकारसँग नजिक रहेर तपाईँहरू जुन अलायन्स रहेर काम गर्दै हुनुहुन्छ, यो किन चाहिँ यो विलम्ब भइरहेछ? यो माथि तपाईँहरूको पहल किन रहँदैन? तपाईँहरूले प्रश्न यसलाई किन उठाइँदैन भन्ने यहाँनिर धेरै आम नागरिकहरूको पनि जिज्ञासा। होइन, यो त केन्द्रलाई दोष दिने चिज होइन नि। केन्द्रले त प्रोजेक्ट पास गरेर दिएको हो नि त। तर ल्याक अफ म्युनिसिपालिटी एडमिनिस्ट्रेसनको कारणले गर्दा यो आज म्युनिसिपालिटीको जुरिडिक्सनमा भएको चिज हो। म्युनिसिपालिटीले के हेरिरहेछ? म्युनिसिपालिटीको एडमिनिस्ट्रेसन के भइरहेछ? म्युनिसिपालिटीमा बसेर ट्याक्स उठाउनु मात्रै ठुलो कुरा होइन। म्युनिसिपालिटीमा बसेर म्युनिसिपालिटी एरियाको जनसाधारणसँग रिलेटेड समस्याहरूको समाधान गरिनुपर्छ। तर यही समस्या भनेको एकअर्काको टाउकोमा थोप्ने काम मात्रै भइरहेको छ। होइन, टाउकोमा थोप्ने काम होइन नि त। जिम्मेवारी त उहाँहरूलाई जनताले दिएको हो नि त। काम गर्नु बसेर काम गर्नु सकेन भने दोषी त उहाँहरू हो नि त। काम गर्ने जग्गामा आज उहाँहरू हुनुहुन्छ।
उहाँहरूकोमा सबै कुरो एडमिनिस्ट्रेसन छ, सबै कुरोको पावर छ, उहाँहरूले गर्नुपर्ने हो नि त। तर उहाँहरूले आजसम्म के हेरिरहनु भएको छ? यो त जनतालाई उहाँहरूले बताउनु पऱ्यो नि। उहाँले काम गर्नु सकेन भने त भन्नु पऱ्यो कि हामीले काम गर्नु सकेनौँ भनेर। यो बन्सल कम्पनीको जुन समस्या लिएर अहिले जुन पहाडमा अलिकति धल्का मचिरहेको छ, यस विषयमा चाहिँ तपाईँहरूको है पार्टी पक्षबाट यसलाई कसरी चाहिँ टेवा पुर्याउने छन् छैनन्, के कस्तो? त्यो हाम्रो पनि एचपिडब्ल्युडी श्रमिक सङ्गठन छ, उहाँहरूसँग रिलेटेड कुराहरू हो र उहाँहरूको रिलेटेड कुराहरूमा एचपिडब्ल्युडीले निर्णय गर्नेछ। तर धेरैवटा यहाँनिर ट्रेड युनियनहरू भनेको जुन कमिसन खोर भनेर पनि आरोप पनि हिजो सोझै थोपिसकेको छ, लगाइसकेको छ। कसलाई लगाइएको, कमिसन कति खायो, कति पैसा खायो, त्यो उहाँले प्रमाणित गरौँ, त्यसपछि कारवाही गरौँला। धेरैवटा यहाँनिर ट्रेड युनियनहरू छ, कमिसनमा मात्रै अडिक रहेका छन् र काम भन्ने गर्ने देखा परेको छैन भन्ने उहाँहरूको दाबी। श्रमिक नेताहरूले श्रमिकको हकको अधिकारको अगाडि भनेको उहाँहरू अघि आउनु। धेरै ट्रेड युनियनको नेताहरूले ट्रेड युनियनको अध्यक्ष भएपछि गाडी किनेको कथा छ दार्जिलिङमा, थुप्रै ब्याङ्क ब्यालेन्सको कुराहरू पनि छ। त्यो त कसले गर्यो के गरेन त्यो त जनताले देखिरहेछ नि। कुन नेता श्रमिक नेतृत्वमा नआउँदाखेरि उहाँ ट्याक्सी गाडीमा चढ्ने, आज प्राइभेट गाडीमा चढेर चाहिँ त्यो त जनताले देखिरहेको छ। तर उहाँहरू त आज जिटिए एडमिनिस्ट्रेसनमा बसेर आरोप लाउनु सुहाउँदैन। उहाँहरूसँग एडमिनिस्ट्रेसन छ, उहाँहरूसँग राज्य सरकार छ, राज्य सरकारको आशीर्वाद छ, यो समस्या समाधान गर्नुहोस्। हाम्रो मुद्दा भनेको, हामीले भनेको टी गार्डनमा बस्नेलाई पनि पर्जापट्टा दिनुपर्छ भनेर हाम्रो माग हो। अनि सांसद राजु विष्टजीको पहलमा एचपिडब्ल्यू जेनरल पार्टीको श्रमिक सङ्गठन पनि स्ट्यान्डिङ कमिटीमा गएर यो प्रस्तावलाई एक्सेप्ट गराइएको छ। अब यसलाई राज्य सरकारसँग लागू गराउनु पर्यो नि त, उहाँहरूको जिम्मेवारी हो। पर्जापट्टा दिनुपर्छ भनेर हामीले केन्द्रबाट अप्रुभल गरायौँ, बिल श्रमिक के अरे स्ट्यान्डिङ कमिटीमा यसको बिललाई मन्जुरी दिने काम गरियो। उहाँले राज्य सरकारलाई लागू गर्नु लगाओस्, उहाँहरूको जिम्मेवारी हो। हामीले हाम्रो जिम्मेवारी गरिरहेको छौँ। अनि गार्डनको जुन बन्सल कम्पनी, यदि बन्सल कम्पनीले चलाउन सक्दैन भने, राज्य सरकारले चलाउन सक्दैन भने केन्द्रको अधीनमा दियोस् न त। केन्द्रको टी बोर्डले हेर्छ नि, टी बोर्ड अफ इन्डियाले हेर्छ, टी मिनिस्ट्रीले हेर्ला, इन्डस्ट्री मिनिस्ट्रीले हेर्ला। तर चलाउनु सक्दैन भने जिम्मा लगाओस् न त। आफूले घाँस पनि काट्न नसक्ने, भैँसी पाल्न नसक्ने, अनि मेरो बारीमा चाहिँ अर्काले घाँस चोर्यो भन्नु त सुहाउँदैन नि त। आफूले काट्नु सकेन भने त्यो घाँस मरेर जान्छ। यसैले मेरो निवेदन छ, तपाईँहरूले चुङथुङ कमान बन्द गर्नु हुँदाखेरि कुनै अन्य श्रमिक सङ्गठनलाई सेत्नु भएको छैन। यदि बन्द भएको खण्डमा त्यसको जिम्मेवारी तपाईँ हुनुहुन्छ र यो 10वटा बन्सल कम्पनी जुन प्रकारले बन्द गरेर तपाईँहरूले आन्दोलन गर्नु हुँदैछ, उहाँहरूले सही समयमा बोनस पाएको हुनुपर्छ। बोनसको किस्सा चाहिँ श्रमिक सङ्गठनको नाममा उठाएको रिलिफ फन्ड जस्तो चाहिँ नहोस्, यो विशेष गरेर मेरो उहाँहरूलाई सुझाव छ। तपाईँले भर्खर भन्दा त्यो जुन चाहिँ टी गार्डनको जुन पर्चाको कुरा पनि गर्दै हुनुहुन्थ्यो, यो टी गार्डनको समस्या भनेको लामो समयदेखि है, पछिल्लो लामो समयदेखि अहिलेसम्म यो भनौँ भने एउटा गाडी घाउ जस्तो नै देखा परिरहेछ। यसलाई समस्या समाधान हुनु नसकेको के कारण जस्तो लाग्छ? राज्य सरकारको उदासीनताका कारणले गर्दा। राज्य सरकार विलिङ छैन, किनभने मुख्यमन्त्रीले स्वयं भन्नुभएको छ सबको पट्टा देंगे त हम बिजनेस कहाँ करेंगे। उहाँलाई त राज्य सरकारलाई त पर्जापट्टा दिनु छैन, बिजनेससँग मतलब छ। त्यसैले त ओबेरे होटल जस्तो, ताज होटल जस्तो चेनको आज होटल खरसाङमा बनिरहेको छ। धेरै टी गार्डनमा आज लग्जरियस होटलहरू बनिरहेको छ। तर हाम्रो त्यहाँ सदियौँदेखि बसेर आउने टी गार्डनमा बस्नेहरूलाई, बासिन्दाहरूलाई पर्जापट्टा दिन चाहँदैन। राज्य सरकारले दिएको खण्डमा, राज्य सरकारले मन्जुरी दिएको खण्डमा पर्जापट्टाको इस्युज सेन्ट्रलबाट कुनै पनि अब्जेक्सन छैन। अब राज्य सरकारको जिम्मेवारी हो, राज्य सरकारसँग मिलेर बस्ने पार्टीहरूको जिम्मेवारी हो, यसलाई लागू गराउनुहोस्। तर जनताको नजरमा, जनताको आँखामा धुलो हाल्ने काम मात्र चाहिँ नगर्नुहोस्। हिजो मात्र तपाईँहरूको एउटा सोसियल मिडिया मार्फत देखा परेको तपाईँहरूको पार्टीबाट जुन चाहिँ यो जुन अहिले
रासिनको है काठ रासिनमा जुन धाँधली भइरहेको भ्रष्टाचार भइरहेको भन्ने आरोपमाथि तपाईँहरूले एउटा ज्ञापन पत्र पनि है दिँदै गरेको देखियो नि है। यसलाई लिएर के कस्तो छ? यो आरोप होइन, प्रमाणित हो। फुड एन्ड सप्लाई गभर्मेन्ट अफ वेस्ट बेङ्गालले दिएको मापदण्ड अनुसार जुन एसएमएस आउँदैछ उपभोक्ताहरूलाई त्यो अनुसार डिलरले दिइरहेको छैन दार्जिलिङ डिस्ट्रिक्टभरि। अनि यदि यो समस्याको समाधान हुँदैन भने कुनै पनि डिलरले यदि मात्र सही बाँड्दैन भने भोलि गएर गोरोमोमो पार्टी त्यो डिलरको अगेन्स्टमा एफआइआर गर्नसम्म पनि हामी पछि हट्दैनौँ। अब यो धेर भयो, किनभने यहाँ 11 केजी पाउनुपर्ने 7 केजी 6 केजीको दरले पनि बाँडिँदैछ। 3 केजी 4 केजी प्रति व्यक्ति रासन घोटाला भइरहेको छ। अनि हामीले बिजनबारी फुड इन्सपेक्टर र बिजनबारी ब्लक डेभलपमेन्ट अफिसरलाई हामीले निवेदन गरेको छौँ। उहाँहरूको जुरिडिक्सनमा 23 वटा जिपी पर्छ र यो 23 वटा जिपीको समाधान गरियोस् भनेर हामीले एउटा उहाँहरूलाई एउटा टेन्टेटिभ समयसम्म पर्खने हामीले निर्णय गरेको छौँ। अनि हाम्रो दार्जिलिङ ब्रान्चको अन्डरमा पर्ने 3 वटा ब्लकमा यो 10 तारिकभित्र आउँदो हप्ताभित्र यो मेमोरेन्डम चढाउने काम हुन्छ। त्यसपछि हामी डिस्ट्रिक्ट कन्ट्रोलरलाई चढाउँछौँ। डिस्ट्रिक्ट कन्ट्रोलरबाट पनि समस्या समाधान भएन भने हुनसक्छ यसमा हामी बाध्य भएर सेन्ट्रल इन्भेस्टिगेसन एजेन्सीको हामी सांसद राजु विष्ट मार्फत हामी माग गर्न सक्छौँ। किनभने यहाँ चाहिँ हजारौँ टन रासनको कुरा आउँछ। यहाँ धेरै ठुलो मात्रामा घोटाला भएको छ, कि त डिस्ट्रिक्ट लेभलबाट भएको छ कि त राज्य लेभलबाट भएको छ। त्यसको खोजबिनको जिम्मेवारी उहाँहरूको हो। हामीलाई समस्या समाधान चाहिन्छ र हामी नजर लाउँछौँ यो पालिको महिनामा मापदण्ड अनुसार दिन्छ कि दिँदैन हामी गिद्धे नजर लाएर बस्छौँ। पहाडमा हेरौँ भने धेरैवटा यस्ता भ्रष्टाचारको आरोपहरू धेरै डिपार्टमेन्टदेखि लिएर धेरै है जिटिए होस् कुनै पनि डिपार्टमेन्ट होस् या यो शिक्षा व्यवस्थालाई होस् या यो जुन चाहिँ अहिले चलिरहेको शिक्षा धेरैवटा यहाँनिर सम्बन्धित विषय लिएर यहाँनिर धाँधली भएको धेरै आरोपहरू देखा परे तापनि अहिलेसम्म तपाईँहरूको पार्टी होस् कुनै पनि यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूले सिबिआई जाँच इडीको जाँच भन्ने यहाँनिर पटक पटक कुरा उठन भए तापनि अहिलेसम्म विलम्ब भइरहेको छ र अहिलेसम्म यहाँनिर कुनै जाँचहरू हुन सकेको छैन। के कारण छ? कुरा उठाइयो सही हो, तर दार्जिलिङको इतिहासमा प्रथमचोटि दार्जिलिङ डिस्ट्रिक्टको एनबियूमा सिबिआईको 12 जना टोलीको इन्भेस्टिगेसन भइसकेको छ। प्लेन्समा आएपछि पहाडमा आउनु कति बेर लाग्ला? तर निश्चित तौरमा एसएससीको मामलामा शिक्षक घोटाला नियुक्ति घोटाला जुन प्रकारले पहाडमा भाइ भतिजावादको कुराहरू भएको छ त्यसलाई उजागर गर्नखेरि हाइकोर्टमा एउटा केस विचाराधीन छ। यो इलिगल टिचर अपोइन्टमेन्टको केसेसहरू त्यो हाइकोर्टबाट हामीलाई विश्वास छ हाइकोर्टबाट त्यसको निश्चित तौरमा बङ्गालबाट जसरी इन्भेस्टिगेसन बङ्गालभरि भइरहेको छ पहाड पनि अछुत रहँदैन। त्यसबाट पहाडमा पनि निश्चित तौरमा इन्भेस्टिगेसन सिबिआईको हुन्छ। पहाडमा पनि देखा पर्छ भन्ने तपाईको निश्चित तौरमा हुन्छ, किनभने इलिगल अपोइन्टमेन्ट भएकै हो। कुनै नर्म्स फलो गरिएको छैन, एउटा रिटर्न एक्जामसम्म लिएको छैन, इन्टरभ्यूसम्म गरिएन। अनि रातोरात घुपचुक होटलतिर चौरस्तातिर अपोइन्टमेन्ट बाँडेको कथाहरू छ, ज्वलन्त उदाहरणहरू छ, देखिएको घटनाहरू हो। झन्डा सँगसँगै अपोइन्टमेन्ट लेटर दिएको कुराहरू छ। यसको पहाडमा रिफर्मेसन ल्याउनुको लागि, शिक्षामा रिफर्मेसन ल्याउनुको लागि, सुधार ल्याउनुको लागि इडी र सिबिआईको इन्क्वायरी एकदमै समयको माग रहेको छ र जरुरी पनि छ। यो एनआरजिएसमा पनि धाँधली भएको भन्ने धेरै यहाँनिर आरोपहरू देखा परे नि है। यसलाई लिएर तपाईँको पार्टी पक्षबाट के यो पत्रचार गर्ने के त्यस्तो योजनाहरू छ कि? अलरेडी भइसकेर एनआरजिएसमा सेन्ट्रलको एउटा इन्भेस्टिगेसन टिम लास्ट इयर आएर धेरैवटा ब्लकहरूमा इन्भेस्टिगेसन गरेर फर्केका छन् र त्यसै कारण दार्जिलिङ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको हेडमा 17 लाखको जुर्माना पनि तिराएको छ। यो मनरेगाको हिसाबमा इरेगुलराइज पाएको कारणले गर्दाखेरि अनि उहाँहरूको कारणले गर्दाखेरि उहाँहरूको गल्तीले गर्दाखेरि आज श्रमिक जसले डेली वेजेसको रूपमा एनआरजिएसमा काम गरे उहाँहरूको पेमेन्ट रोकिएको छ। यसको जिम्मेवारी चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन हो। उहाँहरूले किन हिसाब किताब सही देखाएन केन्द्र जाँच टोलीलाई? यो तुरन्त यसको पनि यो हिसाब किताब मिलाएर
कमान बस्तीमा जसले 100 डेजमा आफ्नो श्रम दिएका छन् उहाँहरूले पेमेन्ट पाउनुपर्छ भन्ने हाम्रो विशेष गरेर टेक रहेको छ।